अब चाहिँ हामी आइपुगिसकेँ होइन, र म चाहिँ त्यहाँनिर फ्लाइओभरमा थिएँ किनभने म मेरो भाइहरूलाई पनि पर्खिँदैछु हो, अनि भाइहरूलाई पर्खिँदा फेरि अलिकति पानीहरू पनि पर्दैछ हो। र म तपाईँलाई यो भन्न चाहन्छु, मैले धेरै दिन भिडियोहरू हाल्नु पाइनँ होइन, तर भए पनि म मेरोमा कम्ती भन्दा हुनुभन्दा मेरोमा कम्ती टाइम हुन्छ, टाइम विकेन्ड्स भएको बेलामा म यसो भिडियोहरू बनाउन सक्छु हो। त्यस कारण आज म भिडियो बनाउँदैछु किन आज मेरो बर्थडे हो, अनि भनै रोज हामीले टाइम नपाओस् हामी टाइम होइन, तर मेरो बर्थडेको दिन चाहिँ पापाले एक मिनट होइन, एक दिन चाहिँ पापाले कस्तो गरेर पनि दोकानहरू बन्द गर्नुहुन्छ अनि एक मिनट भए मेरो लागि टाइम निकाल्नुहुन्छ होइन। र म र पापासँग हुन्छु, मलाई धेरै खुसी लाग्छ, धेरै लाइक हुन्छ नि कन्फिडेन्ट आउँछ कि एउटा हुन्छ नि केही कुराको डर हुँदैन। एज इज माई मेरो पापा मेरो फर्स्ट बेस्ट फ्रेन्ड हो, म पापासँग कसरी पनि फ्रेन्डली पनि बोल्नु सक्छु होइन, म पापासित यस्तो फ्रेन्डली छु अरू त्यस्तो छैन होइन, यति फास्ट फ्रेन्डली छु पापासँग, यति म जे भने मलाई त्यही त किनिदिन्छ हो। अनि अब चाहिँ म चाहिँ नि एक दुई शब्द चाहिँ पापालाई बोल्दैछु, किनभने मेरो पापा धेरै दिन भ्लगमा बोलेन किनभने पापा मेरो बिजी थियो, पापाको अलिकति कामहरू हुँदैछ हो, त पापा चाहिँ त हामी जालो लास्ट एकपल्ट सुन्नुहुन्छ बाबा, लास्ट एकपल्ट भन्नुहोस् ह्याप्पी बर्थडे प्लिज बाबा, ह्याप्पी बर्थडे, थ्याङ्क यू। तपाईँसँग मेरो च्यानलमा हार्दिक स्वागत छ, र आज फेरि नयाँ भिडियो लिएर आएको छु। धेरै दिन ग्याप भयो किनभने मेरो अलिकति उयोहरू चलिरहेको छ, किनभने मेरो प्रोसेसमा चलिरहेको छु, मैले सोचिरहेको छु यो दिनदेखि चाहिँ भिडियो रेगुलरली हाल्छु भनेर, किनभने चाहिँ अब सबैको एसियो फेसियो लेख्ने मान्छेहरू पनि हुनु पऱ्यो, त्यहाँ अलिकति गएको थियो होइन, वापस आएको छु, अलिक सेलेरी मैले बढाइदिएँ। अनि आज चाहिँ हाम्रो फ्यामिली सबैजना चाहिँ सम्पूर्ण कहाँ जाँदैछ भने आज हामी सम्पूर्ण फिफ्थ सेप्टेम्बरको लागि चाहिँ हामी जाँदैछ, र फिफ्थ सेप्टेम्बर टिचर्स डे मनाउनु पनि साथै मेरो बर्थडे मनाउनु पनि होइन, मेरो बर्थडे फिफ्थ सेप्टेम्बरमा पर्छ, टिचर्स डेमा पर्छ त्यसै कारण। अनि इभन आज तपाईँले भिडियो सिक्समा भेट्नुहुन्छ, तर मेरो बर्थडे फिफ्थमा हो, अनि त बाजे पनि बाजेले हामी रेडी गर्नुहुन्छ, हामी त रेडी छाटा छुटु भइहाल्छ, तर बाजे अलिकति टाइम लगाउनुहुन्छ, त्यस कारण चाहिँ बाजे रेडी हुँदैछ। अनि मेरो चाहिँ ओ रेडी भयो, बाबा रेडी भइसक्यो, मम्मीले बाजेको लागि सुरुवाल र सर्टहरू निकाल्यो होइन, त्यो लास्टमा रिभिल अफिट गर्छ, र मम्मीले पनि त किन्यो हो, त मम्मीको अब रिभिलिङ अफिट म गर्दिनँ। अनि आज चेप देखाउनेछु मेरो त्यो मेरो बर्थडेमा चाहिँ के पाएको होइन, बिकज मैले नर्मली यसो एक्सपेक्ट गरेको थिएँ बिहान चाहिँ चिकनै बनाऊँ भनेर, तर मम्मीले भने अहिले चिकन नबनाउनु, भरे गएर पनि बर्थडेको बेला पनि भक्कु खाने चिकनै हो भनेर चाहिँ भन्नुभयो। यता लौका लौका इट्स नट फर मी, मेरो लागि पापा र मम्मीको लागि भयो, किनभने त्यो लौका अलिकति पेट बिग्रियो भने चाहिँ फेरि भरे पनि खानुपर्छ, अलिक शीतल खाना खानुहुन्छ हो। अनि आलुदम बनाउनु भएको थियो, एन्ड यस सबसे स्पेसल खिर, आई डोन्ट नो वाइ दिस खिर इज लुकिङ लाइक अ राइस खिर, यो चिसो चाहिँ चिसो भयो अलिक पत्ता भयो कि ढिलो सबै सुत्यो, आई डोन्ट लाइक खिर, त्यसै कारणले मलाई खिरै मन पर्दैन, खिरले सधैँ चाहिँ धोका दिन्छ क्या। अनि त्यहाँनिर मस्याङको दाल मेरो मुखमा थोकाइसक्यो होइन, अनि अब चाहिँ म तपाईँसँग एकछिनबाट भेट्छु, हामी सबै रेडी भइसक्यो, म त अघि रेडी भएको छ बर्थडे गर्ल, अनि त्यहाँनिर मम्मी छ लुकु छ, अनि हाम्रो बाजे अफकोर्स रेडी भयो, हाम्रो बाजेको छ मम्मीले चाहिँ सुट निकालिदिँदैछ होइन, तर अब अनफर्चुनेटली बाजे अब यस्तो फ्लेक्सिबल पनि हुनुहुँदैन हो, त्यसै कारणले हाम्रो बाजेले चाहिँ लुगा त्यतिकै लगाउनुहुन्छ, नट सो मोडर्न, बाजे कहाँ गएको भनिदिनुहोस् त आज फ्याफे, त्यसै कारण चाहिँ गर्दछ हो। तपाईँले सोच्नु हुँदैन झन् जानिकाले यति दिन किन ग्याप गरेको, किन यति ग्याप गरेको भनेर होइन, तर अब के भएको प्रब्लम यस्तो भयो, त्यसको यसको रिजन चाहिँ बादमा भन्छु, एक साल तान्नु पऱ्यो, पर्फेक्ट चेक, अहिले यस्तो गर्छ घिन लाग्दैछ कि, अब फ्रन्टमा देख्दैछ नि दामी देख्छ, अनि छ तपाईँ के भन्न चाहन्छ, तपाईँ आज कस्तो देख्दैछ, अब चाहिँ हामी आइपुगिसक्यो होइन, र म चाहिँ त्यहाँनिर फ्लाइओभरमा थिएँ किनभने म मेरो भाइहरूलाई पनि पर्खिँदैछु हो, अनि भाइहरूलाई पर्खिँदा फेरि अलिकति पानीहरू पनि पर्दैछ हो। र म तपाईँलाई यो भन्न चाहन्छु, मैले धेरै दिन भिडियोहरू हाल्नु पाइनँ होइन, तर भए पनि म मेरोमा कम्ती भन्दा हुनुभन्दा मेरोमा कम्ती टाइम हुन्छ, टाइम विकेन्ड्स भएको बेलामा म यसो भिडियोहरू बनाउन सक्छु हो, त्यस कारण आज म भिडियो बनाउँदैछु किन आज मेरो बर्थडे हो। अनि भनै रोज हामीले टाइम नपाओस् हामी टाइम होइन, तर मेरो बर्थडेको दिन चाहिँ पापाले एक मिनट होइन, एक दिन चाहिँ पापाले कस्तो गरेर पनि दोकानहरू बन्द गर्नुहुन्छ अनि एक मिनट भए मेरो लागि टाइम निकाल्नुहुन्छ होइन। र म र
र पापासँग हुन्छु मलाई धेरै खुसी लाग्छ, धेरै लाइक हुन्छ नि कन्फिडेन्ट आउँछ कि एउटा हुन्छ नि केही कुराको डर हुँदैन। एज इज माई मेरो पापा मेरो फर्स्ट बेस्ट फ्रेन्ड हो, म पापासँग कसरी पनि फ्रेन्डली पनि बोल्नु सक्छु होइन, म पापासित यस्तो फ्रेन्डली छु अरू त्यस्तो छैन होइन, यति फास्ट फ्रेन्डली छु पापासँग, यति म जे भने मलाई त्यही त किनिदिन्छ हो। अनि अब चाहिँ म हुन्छ नि एक दुई शब्द चाहिँ पापालाई बोल्दैछु, किनभने मेरो पापा धेरै दिन भ्लगमा बोलेन, किनभने पापा मेरो बिजी थियो, पापाको अलिकति कामहरू हुँदैछ हो। त पापा चाहिँ त हुन्छ लो यहाँ क्यामेरा राम्रो भएन, तपाईँ पुगिन त र आज चाहिँ मेरो छोरीको बर्थडे हो र बर्थडे पक्रिनु म त तपाईँसँगै गरेको बोलिदिन्छु नि। आज चाहिँ मेरो छोरीको बर्थडे हो र मैले यसले मलाई हिजोदेखि भनेको थिएँ होइन कि पापा 5 तारिक चाहिँ तपाईँले दोकान बन्द गर्नु हो, त्यहाँदेखि चाहिँ दोकान बन्द गर्नु र त्यहाँदेखि चाहिँ अन्त घुम्नु जानु। एक्चुली मेरो निन्द्रा पनि पुगेको छैन, हिजो राम्रो सुत्नु पाइनँ म हो, अन्त त्यसले गर्दाखेरि चाहिँ यसको बर्थडे चाहिँ त्यसले गर्दाखेरि चाहिँ मैले भनेको थिएँ त अब तपाईँ जे चाहन्छ त्यही भइहाल्छ भनेको थिएँ होइन। र त्यहाँदेखि चाहिँ आज चाहिँ यसको विस थियो, यसलाई आज म यो सिनेमा हल पनि लाँदैछु, म त्यहाँदेखि घरमा पनि आइटमहरू बनिएको छ, त्यहाँदेखि अन्त यसलाई बजारमा घुमाएर लगाएर यसको हिजो चाहिँ सपिङ गर्दै फेरि आज पनि यसको सपिङ गर्नुपर्ने छ उता हेर। त्यहाँदेखि चाहिँ अन्त अब हामीले यहाँ मेरो दाजु र उसको बरा र भाइलाई पर्खिरहेको छ, अन्त त्यहाँदेखि चाहिँ हामी अनि मेरो सम्पूर्ण फ्यामिली चाहिँ मुनि बसिरहेको छ, त्यहाँदेखि चाहिँ हामी कता जान्छ फ्यामिली माग अनि त्यहाँदेखि घर पनि जान्छ। र मेरो छोरीको च्यानललाई चाहिँ यसरी सपोर्ट माया गर्नुहोस् होला, र फिलहाल चाहिँ म बहुत दिनदेखि बिजी छु र अगाडि पनि म बिजी रहनेछु हो, त्यसको लागि त्यसै गरेर मैले भिडियो पनि बनाएको थिएँ तर मलाई खासै हाल्नु मन परेन हो, अन्त बादमा फेरि हामी भेट हुन्छ होला। र मेरो छोरीको च्यानललाई यसरी सपोर्ट माया गर्दै गर्नुहोस् हुन्छ, अब चाहिँ किन मलाई भेट्छ आइसक्रिम चाहिँ अब यहाँ मेरो परिवारले चाहिँ मजाले खान्छ, के खान्छ अब खाँदै त के भन् दामी रहेछ अधीर जन्मिका दादा दबाई कस्तो बिरु दिन्छ खाता मैले अलिकति सामानहरू पनि किनेँ होइन, त्यो चाहिँ अब अलिक हिस्ट्रीको सामानहरू पनि किनेँ, अलिकति मूर्तिहरू किनेको छु, अब चाहिँ अलिकति ग्रिफ्ट ऱ्यापहरू गरेर चिजोसहरूले दिन्छु। अनि यतानिर चाहिँ पापाहरू चाहिँ यता हिँड्छ पछाडि छ लुगा तपाईँलाई लुगा देखाउँछु, पानी पर्दैछ यता वरिपरि छ दोकानहरू छ हो, बाजे त हुनुहुँदो रहेछ एकछिन बस्दै गर्नु छिन् हो, अब चाहिँ म तपाईँसँग भेट्छु सबै गरिसकेन, मैले अघि तपाईँले भेटेँ त एक सानो बोल्यो किन मलाई छ भएको छैन, अहिले चाहिँ फ्यामिली भेट भेट्छ होइन, अब चाहिँ लुगालाई यो गर्नु पऱ्यो हिँड्नु हिँड्नु अचिन्नु बाजेले के सार्दैछ त लुकु हिँड्नु हिँड्नुहोस् नचिको लुकुले चाहिँ हाम्रो बिजोक बनाएछ कि अब चाहिँ मेरो पुरा परिवार चाहिँ सब कुछ खाइसकेर चाहिँ अब चाहिँ आइसक्रिम खाँदैछ होइन, र मलाई आइसक्रिम चाहिँ मन पर्दैन, मेरो छोरीले खाँदैछ, मेरो दादाले खाँदैछ हो, अनि यहाँ लुकु बाबा र उसको मम्मीले खाँदैछ, तर गयो पर बाजे हुन्छ ऊ पर बाजे बासे बाजे खाँदैछ, पानी पानी पर्दैछ होइन। र अब यहाँदेखि चाहिँ फेरि मैले डान्जोङ हल जानु परेको छ, त्यहाँ गर्नु परेको छ तर अझै टाइम छैन होइन, त्यस कारण मैले अनलाइन अनलाइन गरेँ, यहाँदेखि अनलाइन गरौँ भनेको थिएँ होइन, अब म दाजुलाई पठाउँदैछु टिकट खानुको लागि चाहिँ, अन्त चुना चाहिँ मेरो ह्याप्पी लागिसक्यो हो, तर के भन्नु अब मेरो छोरीको पट्टि चुना चाहिँ ह्याप्पी लागिसक्यो, तर चुनाको मतलब चाहिँ गोजीको चुना होइन, भित्ताको चुना लाग्यो भन्ने ठिकैको हो, र यसको कन्टिन्यू ब्लग चाहिँ मेरो छोरीको छ, मलाई छोरीले भन्नुभएको यति चाहिँ मैले बनाइदिएँ।
त्यो चाहिँ मलाई प्रमोट गरे होइन त्यो दाम पनि मलाई याद गरेँ कि म कन्फ्युज भयो टोटल 4 घन्टा थियो बिना एडकै 5, 6, 7, 8 4 घन्टाको थियो होइन 4 घन्टाको थियो टोटल बिना एडको भन्दा 5 घन्टा हुन्छ होला दामी छ अब चाहिँ 10 on 2 ल छोरीको बर्थडेमा बाउले छोरीलाई खदा गिफ्ट दिँदैछ भाइ क्ल्याप गर्दै जोटले भनिदिनु नि ह्याप्पी बर्थडे एकपल्ट भन्नु नि ह्याप्पी बर्थडे विचार नानीको ह्याप्पी बर्थडे र नानीको भिडियो एन्डिङ चाहिँ नानीले मलाई गर्नु भने है र म एन्डिङ गरिदिन्छु होइन अन्त के भन्दाखेरि जिन्दगीमा यही हो यस्तो पलहरू बहुत कम आउँछ है जसमा चाहिँ अब हामी सबैजना परिवारहरू मिलेर खुसी हुन्छ होइन त्यसै पनि अब म बहुत मिहिनेत गर्ने मान्छे होइन बहुत दुःख स्ट्रगल गर्ने मान्छे होइन र खुसी लाग्छ जब परिवारलाई यसरी खुसी दिन पाउँदा यो गर्दाखेरि हो र म आज बहुत खुसी भएँ किन म आज म बिहानदेखि आफ्नो परिवारसँग म थिएँ र मैले परिवारले जे जे चाहन्छ मैले सबै उनीहरूको इच्छाहरू पुरा गरिदिएँ हो र मेरो छोरीले जहाँ खान्छु भने जहाँ जान्छु भने इभन मेरो मिसेसले मेरो दाजुले मेरो भतिजले जे जे भन्यो इभन मेरो बाबा पनि मेरो बाबाले पनि जे जे मन पराउँछ जे जे खान्छु भने आज मेरो बाबाले एक कटा डल्लै खान्छु भनेको छ हो र एक कटा म बाबालाई डल्लै पनि दिनेछु हो र म त अब खाँदिनँ र मलाई त्यस्तो खास के खिरहरू मन पर्दैन तर कति दिन उदास बसे पनि कोही बेला यस्तो पल हुन्छ जसमा चाहिँ हामी खुसी बस्नुपर्ने हुन्छ हो र त्यो पल आज हो जो म खुसी छु र यदि भगवान्को आशीर्वाद छ भने सायद म हमेसा यसरी खुसी बस्छु होला र मेरो छोरीको च्यानललाई लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् र मेरो बाबाको लागि त्यो रोयल स्ट्याक ल्याएको थिएँ त्यो आदि कहाँ पुऱ्यायो त्यो बातमा ल ठिक छ मेरो छोरीको लागि च्यानललाई सपोर्ट गर्दै गर्नुहोस् होला माया गर्दै गर्नुहोस् होला र यति भन्दै आजको यो ब्लग्स यतिमै खत्तम हुन्छ र म फाइनल चाहिँ म आजको स्पेसल डे बहुत राम्रो भयो होइन सबै राम्रो भयो सबैको इच्छा मैले पुरा गरेँ सबैको तर सबभन्दा खास इच्छा चाहिँ मेरो दाजुको त खासै त्यस्तो फरमाइस थिएन मेरो भतिजको फरमाइस थियो मेरो छोरीको मेरो मिसेसको सबसे बेसी फरमाइस मेरो बाबाको थियो बाबाको फरमाइस पुरा गरेँ होइन तर एन्डिङमा चाहिँ म बाबालाई चाहिँ बाबालाई चिया दिएको दाजुले खाँदैन दाजु तर म बाबाको लागि लास्ट एकपल्ट सुन्न चाहिँ बाबा लास्ट एकपल्ट भन्नुहोस् ह्याप्पी बर्थडे प्लिज बाबा ह्याप्पी बर्थडे थ्याङ्क यू